हामी बीएनबी हस्पिटलमा आएका छौँ। आज पनि करिब योभन्दा अगाडि भक्तपुरको केस तपाईँले हेरिसक्नु भएको छ, त्यो मिलिसकेको छ। आज ती 16 जना नर्सहरूलाई पूर्ण फेरि उहाँहरूले चाहिँ जागिरी दिने भन्ने कुरा भइसकेपछि बीएनबीमा पनि त्यही समस्या भएको भन्ने केही नर्सहरूको भनाइपछि हामी यहाँ आएका छौँ। प्रत्यक्ष हामी यो बीएनबी अगाडि छौँ र सम्पूर्ण नर्सहरूसँगको उहाँहरूका गुनासो प्रत्यक्ष तपाईँको समक्ष पेश गर्न चाहन्छौँ र उहाँहरूका गुनासो प्रश्न तपाईँ समक्ष राख्न चाहन्छु। मेरो नाम चाहिँ निर्तिशा महर्जन हो। म चाहिँ बीएनबी हस्पिटलमा जोइन भएको चाहिँ अहिले 6 मन्थ भइसकेको छ। अनि तपाईँहरूको समस्या छ भनेर तपाईँहरूले बोलाउनु भयो, के हो समस्या प्रश्न गरिदिनुहोस् न। सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, आज प्रश्न भनिदिनुहोस् न के हो तपाईँको गुनासो। हाम्रो मेन प्रब्लम भनेको चाहिँ हामी चाहिँ अब 6 मन्थ राम्ररी नै काम गरिरहेको छौँ। अहिले अब कोरोनाको सिचुएसनमा चाहिँ अब जस हामीलाई के अरे दिनभर धेरै त राम्ररी नै काम गरिरहेको थिएन। तर एक दिन चाहिँ 81 हामी कोही चाहिँ जबमै हुनुहुन्थ्यो, कोही चाहिँ अब कसैको चाहिँ अफ थियो होइन। 81 बेलुका आएर फोन आयो, तपाईँहरूको चाहिँ 6 मन्थमा चाहिँ यतिकै अब्जर्भेसन जस्तो राखेको थियो होइन, त्यो पिरियड चाहिँ सकिएको छ, त्यति दिनसम्म तपाईँहरूको चाहिँ इभ्यालुएसन भइराखेको थियो होइन। अनि त्यो इभ्यालुएसनमा चाहिँ तपाईँहरूको नराम्रो पर्फर्मेन्स आएको भएर चाहिँ तपाईँहरूको अब यो जब चाहिँ डिस्कन्टिन्यू हुन्छ, तपाईँहरू भोलि लेटर लिन आउनु, भोलि चाहिँ लास्ट दिन हो, लेटर लिनै आउनुपर्छ भनेर एकैचोटि फोन आयो कि। हामीलाई त त्यो इभ्यालुएसनको बारेमा केही पनि थाहा नै थिएन कि। 81 सुरुमा तपाईँहरूलाई भर्ना गर्ने बेलामा राख्ने बेलामा चाहिँ के भनिएको थियो, के कुन सर्टमा राखेको सर्टहरू त अब अपोइन्टमेन्ट लेटरमा क्लियरै भन्दैन। यसमा पढेर सुनाउनुहोस् न के छ यो अपोइन्टमेन्ट लेटर। तपाईँलाई नीति 2076 माघ 1 गतेदेखि लागू हुने गरी नियमित सेवामा निम्न बमोजिम नियुक्ति गरिएको छ भनेर भन्नुभएको छ होइन। यसमा चाहिँ हाम्रो एक्सपिरियन्सहरूको र नन एक्सपिरियन्सहरूको चाहिँ स्यालेरी फरक छ। तर पिसिएल बिएससी बिएन जोसुकै भयो भने एउटै स्यालेरी छ, एक्सपिरियन्स र नन एक्सपिरियन्सको चाहिँ छुट्टै छ होइन। अनि यसमा चाहिँ तपाईँको परीक्षणकाल 6 महिनाको रहनेछ। यस परीक्षणकालको अवधिमा तपाईँले कुनै खराब आचरण गरेमा वा तपाईँको सेवा व्यवस्थापनलाई चित्त नबुझ्दो भएमा जुनसुकै बखत स्पष्टीकरण माग गरी अथवा नगरी तपाईँलाई सेवाबाट बर्खास्त गर्ने अधिकार व्यवस्थापनलाई हुनेछ भनेर भन्नुभएको छ होइन। त्यसै गरी रोजगार सम्झौता अन्त्य नभएको श्रमिकको परीक्षणकाल समाप्त भएपछि रोजगार सम्बन्ध स्वत सदर भएको मानिनेछ भनेर भन्नुभएको छ होइन। यसमा चाहिँ क्लियरली भन्नुभएको छ यदि खराब आचरण गरेमा वा तपाईँको सेवा व्यवस्थापनलाई चित्त नबुझ्दो भएमा मात्र निकाल्न सकिन्छ। त्यो त पेपर अनुसार जस्तो अपोइन्टमेन्ट लेटर अनुसार त स्पष्ट लेखेको रहेछ, तपाईँहरूबाट केही कमी भएको हो कि? यदि त्यस्तो भएको हो भने हाम्रो इन्चार्ज दिदीहरू हुन्छ होइन। अब स्टेप वाइजै जाउँ न। हाम्रो वार्डमा सिनियर स्टाफ दिदीहरू हुनुहुन्छ, अनि त्यसपछि इन्चार्ज दिदीहरू हुनुहुन्छ, सुपरभाइजर दिदीहरू हुनुहुन्छ होइन। उहाँहरूलाई यो इभ्यालुएसनको बारेमा थाहा नै छैन भनेपछि हाम्रो इभ्यालुएसन, हाम्रो नर्सिङ डिपार्टमेन्टको इभ्यालुएसन गर्ने त नर्सिङ डिपार्टमेन्टले गर्ने हो नि त, एचआरले गर्ने होइन नि त। एचआरले चाहिँ तपाईँहरूको इभ्यालुएसन नराम्रो छ भनेर कसरी भन्न सक्नुभयो कि? अनि हामीले त्यो बारेमा चाहिँ अब डाइरेक्ट यसरी मिडियामा आउने हाम्रो सोच पनि थिएन डाइरेक्ट होइन। अनि भोलिपल्ट लास्ट डेट हो भनेर एकैचोटि बोलाएपछि चाहिँ हामी आयौँ होइन यता कुरा गर्नलाई भनेर। अनि कुरा गर्न आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कोरोनाको कारणले गर्दा तपाईँहरूलाई यस्तो गर्नु परेको हो होइन। तर पछि तपाईँहरूलाई हामीले बोलाउँछौँ भनेर भन्नुभयो कि। तर हामीलाई चाहिँ जुन लेटर पठाएको छ नि त्यसमा चाहिँ क्लियरली भनेको छ कि हाम्रो काम चित्त नबुझेको भएर चाहिँ हामीलाई निकाल्न लागेको भनेर लेखेको छ त्यसमा होइन। तर जब हामीले कुरा बुझ्न गयो तब चाहिँ कोरोनाले गर्दाखेरि पेसेन्ट फ्लो कम भएको छ, जब पेसेन्ट फ्लो बढ्छ तब चाहिँ हामी बोलाउनेछौँ भनेर भन्नुभयो होइन। कसले भनेको? त्यो चाहिँ प्रशासन एचआरको प्रशासनबाट नै यो लेटर दियो। तर जब तपाईँहरूले स्पष्टीकरण माग्दाखेरि चाहिँ होइन अहिले कोरोनाका कारणले गर्दा तपाईँहरूलाई निकालिएको, पछि बोलाउँछौँ भन्ने कुरा भयो। तर यो कोरोनाको समयमा महामारी छ, झन् जरुरत छ, धेरै काम छ होइन, तपाईँहरूको आवश्यकता छ, यो बेला निकाल्नु भने त यो कुनै न कुनै नियत देखिन्छ भन्ने प्रश्न हुन्छ। हामीले पनि अब हस्पिटलको अवस्था त बुझेका छौँ। यो टाइममा चाहिँ अब म्याक्सिमम काठमाडौँ भ्यालीमा भएको सबैजना बाहिर जानु भएको छ, त्यो कारणले चाहिँ अब पेसेन्ट फ्लो चाहिँ कम नै भएको छ पहिलाको भन्दा चाहिँ होइन। तर हामीले बुझेरै हामीले चाहिँ योभन्दा अगाडि 2 मन्थ 3 मन्थ कसैले 4 मन्थ त अनपेड लिभ पनि फोर्सफुल लिभ पनि बसेकै छौँ कि हामी चाहिँ।
बुझेरै अनि अहिले पनि त्यसो भए हामीलाई लिभै राखिदिनु न त किन डिस्कन्टिन्यू गर्ने भनेर भन्दाखेरि चाहिँ उहाँहरूसँग एन्सरै छैन त्यो लिभ दिनै मिल्दैन भन्नुभएको छ जबकि कतिजना सिनियर स्टाफहरूलाई चाहिँ लिभ दिएर बस्नु भएको छ कि हामीलाई चाहिँ किन दिन नमिलेको कि लिभ त्यो हाम्रो मेन क्वेसन भनेको छ अब यदि तपाईँको माग चाहिँ के जस्तो तपाईँलाई तुरुन्तै रिटर्नमा चाहिँ बोलाइयोस् भन्ने तपाईँको चाहना हो यदि नबोलायो चाहिँ के गर्नुहुन्छ डिस्कन्टिन्यू चाहिँ नगरिदिनु पऱ्यो हाम्रो मेन माग भनेको चाहिँ होइन अनि हामी चाहिँ अब हामीलाई चाहिँ हाम्रो जब चाहिँ चाहिएकै छ त्यसो डिस्कन्टिन्यू चाहिँ गर्न मिलेन विदाउट एनी भ्यालिड रिजन त्यही हो रिजन चाहियो हामीले चाहिँ अब कि त रिजन देखाउनु पर्यो होइन रिजन देखाउनु पर्यो भ्यालिड रिजन चाहियो रिजन पनि अब फेरि जे पाइदियो रिजन दिएर त भएन होइन अनि हामीले चाहिँ अब यसको लागि चाहिँ हामीले सुरुमा प्रोसेस वाइजै जाम भनेर चाहिँ नानसँग पनि हाम्रो मेन नर्सिङको लागि केही यस्तो प्रब्लम आइपऱ्यो भने हामीले बोल्ने त गुहार माग्ने त नानसँगै हुन्छ त्यही भएर हामीले नानलाई पनि हामीले इन्फर्म चाहिँ गरेको थियौँ हामीले हेल्प चाहिँ मागेको थियौँ नानलाई पनि हामीले अनि लेटर लेखेर पठाउनु भनेर भन्नुभएको थियो एप्लिकेसन पठाएको पनि हो तर उहाँहरूकोबाट चाहिँ हामीलाई रिप्लाई आएको छैन अब कति दिन चाहिँ हामी कुरेर बस्नु कहिले पठाउनु भएको थियो लेटर 5-6 दिन चाहिँ भइसकेको छ लेटर पठाएको तर केही पनि जवाफ चाहिँ आएको छैन त्यहाँबाट चाहिँ तपाईँको कति समय भयो यहाँ गर्नलाई 6 month भयो 6 month कम्प्लिट भइसकेको छ अनि कति भयो तपाईँ जोइन गरेको हामी असार के अरे पुस 15मा आएको खासमा सुरुमा चाहिँ होइन हामी खासमा आउँदाखेरि चाहिँ सबै जस्तै अब रिटर्न एक्जाम पनि दियौँ त्यसपछि उहाँहरूले हामीलाई चाहिँ इन्टरभ्यूको लागि बोलाउनु भयो फेरि इन्टरभ्यूमा पनि आयौँ होइन इन्टरभ्यूमा आइसके चाहिँ उहाँले अब तपाईँहरूलाई सेलेक्ट भयो अब ओरिएन्टेसनमा आउनु भनेर कल गर्नुभयो होइन कल गरिसकेपछि चाहिँ अब अनि हामी आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो होइन म्यामहरूले ओरिएन्टेसन दिनुभयो होइन ओरिएन्टेसन दिइसकेपछि चाहिँ अब सकेसम्म अब भोलिबाटै जब जोइन गरौँ भनेर भन्नुभयो होइन अब हामीसँग फेरि कतिजनासँग ड्रेस पनि थिएन होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ वाइट ड्रेसहरू लाएर भए पनि आउनु भनेर अझ कतिजनासँग अब कलेजको ड्रेस नभएर चाहिँ वाइट ड्रेसहरू सिलाएर आएको पनि हो कि त्यसरी तर हामीलाई चाहिँ त्यति बेला ओरिएन्टेसनमा चाहिँ यो चाहिँ थाहा थिएन कि उहाँहरूले 15 डेज पनि हामीलाई हुन्छ नि 15 डेजसम्म चाहिँ हामीले भोलिन्टियर गर्नुपर्छ भनेर चाहिँ थाहा थिएन किनभने अब पहिला चाहिँ गर्नु पर्थ्यो होइन पछि चाहिँ अब अहिले एनएनसीको हाम्रो रुल अनुसार चाहिँ होइन हामीले चाहिँ 1 दिन पनि भोलिन्टियर गर्नु पर्दैन तर उहाँहरूलाई हामीले त्यो कुरा चाहिँ कति बेला थाहा भयो भनेपछि 8-9 दिन काम गरिसकेपछि चाहिँ थाहा पायौँ होइन हामीले त्यो कुराहरू चाहिँ अनि त्यति भनिसकेपछि हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले अब 15 डेज चाहिँ सबैजनालाई गराएको हो तपाईँहरूले नि गर्नुपर्छ भन्नुभयो क्या अनि ठिकै छ अब हामीले त्यति बेला नि गऱ्यो होइन अनि त्यो हामीलाई त त्यति बेला इन्फर्मेसन त हुनुपर्थ्यो त्यो त थिएन तर अर्को ग्रुपहरूलाई चाहिँ इन्फर्म चाहिँ गर्नुभएको थियो होइन हामी चाहिँ फर्स्ट ग्रुपलाई पाएन अर्को कुरा भनेको चाहिँ साथीले भनेको जस्तै हो होइन हामीले उहाँहरूलाई त्यो लेटर आइसकेपछि कति रिक्वेस्ट गर्न ट्राई गऱ्यौँ होइन इभन मिटिङ पनि भयो हाम्रो अनि हामीले यो समेत हिजो समेत हामीले 3rd टाइम हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ होला तर उहाँहरूको एउटै मात्र रिजन के छ भने होइन एक त तपाईँहरूलाई चाहिँ जब चाहिन्छ होइन हामीले तपाईँलाई बोलाउने नै हो तपाईँलाई डिस्कन्टिन्यू गरेको होइन होइन तपाईँलाई बर्खास्त गरेर पठाएको चाहिँ होइन तर हामीले त्यो लेटरमा लेख्नलाई चाहिँ होइन कुनै पनि एउटा रिजनै पाएनौँ लिगली जाँदाखेरि चाहिँ त्यो एउटा मात्रै रिजन पाएको भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो लेटर दिनु पर्यो होइन अदरवाइज चाहिँ हामीले यो सेन्सस ब्याक हुन बित्तिकै हस्पिटलको तपाईँहरूलाई नै बोलाउने हो होइन तपाईँहरूलाई नै प्रायोरिटी भनेर भन्नु चाहिँ भएको हो होइन नभनेको होइन हिजो मिटिङ पनि भएको थियो अरे हस्पिटलमा त्यही कुराहरूमा अनि उहाँहरूले चाहिँ जस अब बोलाउने चाहिँ भन्नुहुन्छ होइन तर हामीले चाहिँ ठिकै छ बोलाउने भएपछि चाहिँ हामीलाई पनि एउटा असुरेन्स त चाहियो नि त होइन के को आधारमा किनभने हामीले त्यो लेटर एक्सेप्ट गरिसकेपछि त त्यो लेटरमा त क्लियरली भनेको छ कि हाम्रो कामको कारणले गर्दा उहाँहरू सेटिस्फाई हुनु भएन उहाँहरूले मनमा जेसुकै लिनुहोस् होइन उहाँहरूको प्रब्लम अहिले कोरोना त्यो सबैलाई थाहा छ कोरोनाले गर्दा हो होइन हाम्रो इभ्यालुएसनको कारणले गर्दा हामीलाई निकालेको होइन भनेर त्यो सबैलाई थाहा छ होइन तर पनि अफिसियल लेटरमा त सबैजनाले कोरोनाले गर्दा निकालेको भनेको लेखेको त छैन नि त होइन हामीले कहीँ गएर केही कुरामा क्लेम गर्नु पर्यो भने पछि ल उहाँहरूले बोलाउनु भएन अथवा हामी कहिले अप्ठ्यारोमा पऱ्यौँ भने हामीलाई बोलाउने एउटा मात्रै आधार के हुन्छ त्यही लेटर हो त्यो लेटरमा हामीलाई नै भनेको छ कि हाम्रो तपाईँहरूको आचरणलाई तपाईँहरू सन्तुष्टि भएन होइन तपाईँहरूको कामबाट भनेर भनेछ हामीले त्यो कुरा साइन गरेर गएपछि एक्सेप्ट गरिसकेपछि त हामीले त्यो कुरा कहीँ गएर क्लेम गर्न सक्दैनौँ नि त पछि उहाँहरूले गर्नु भएन भने होइन अनि उहाँहरूले अब बोलाउनु चाहिँ तपाईँहरूलाई नै बोलाउने हो होइन तर हामीले कुनै रिटर्न लेटर चाहिँ दिन सक्दैनौँ भन्नुभयो क्या हामीले त ल ठिकै छ अफिसियल्ली कुनै आधारमा जान सक्नुहुन्न भने एउटा मेन मान्छे बसेर होइन हामीलाई यति चाहिँ लेखिदिनुहोस् कि होइन तपाईँहरूलाई नै बोलाउँछौँ पछि
जस्तै हाम्रो एक्सपिरियन्समा कुनै ग्याप आउँदैन होइन त्यसरी लेखेर दिनु हामीलाई अहिले ठिकै छ बिएनबीको होइन सेन्सस पनि घटिरहेको त्यो सबैतिर हो होइन अब कोरोना आउँछ भने कसलाई के थाहा थियो र होइन हामीलाई पनि थाहा थिएन उहाँहरूलाई पनि थाहा भएन अब हस्पिटलको क्राइसिस छ भनेर हामी सबैजना कतिजना बसेको पनि हो होइन विदाउट पेमा पनि बस्या हो हामीलाई कसैले केही पनि त्यसमा कति समय गर्नुभयो विदाउट पे काम मैले चाहिँ धेरै गरिनँ होइन मलाई चाहिँ बोलाइराख्नु किनभने म यहाँ रेन्टमा बस्ने भएर होइन अनि मैले चाहिँ 1 मन्थ आफैले पनि भोलिन्टियरली म बस्छु नै भनेको होइन तर हाम्रो कतिजना साथीहरूलाई चाहिँ जहिलेदेखि लकडाउन स्टार्ट भयो त्यति बेलादेखि नै उहाँहरू चाहिँ उसमा विदाउट पेमा बस्नु भएको छ कि अब कोहीले चाहिँ 1-2 दिन बोलाउने कम्तीमा पनि कति समय जति बस्नु भयो होला लाइक 2 months around 2 months I'm sure around 2 months जति विदाउट पेमा बसेर आज त्यत्रो योगदान दिइसकेपछि पनि निकाला हुँदाखेरि तपाईहरुको चित्त दुखिरहेछ अनि उहाँले भन्नुहुन्छ हामीले निकालेको होइन भन्नुहुन्छ हैन तपाईहरु त्यो कुरा चाहिँ बुझ्नु हामीले निकालेको होइन भन्नुहुन्छ हैन अब तर लेटरमा हामीले चाहिँ के भन्ने ननिकालेको भए अब ठिकै छ हैन हामी विदाउट पेमा हामी भोलिन्टियरली बस्छौं भनेर साथीले भने जस्तो एप्लिकेसन पनि दियौं हैन एप्लिकेसन दिइसकेपछि हामी आफैले बस्नु पर्दाखेरि कानुनी रूपमा जानु पर्यो भने त तपाईहरुलाई कुनै कानुन नलाग्ला नि त हैन ठिकै छ हामी आफै गरेर बसेको भन्दा पनि उहाँहरूले त्यो पनि मान्नु भएन कि इभन हामीले दर्ता गरेर सबै कुरा गरेर लेटर लिएर बिएनबीबाट दिएको पनि हो हैन त्यसपछि फेरि बिएनबीले फोन गरेर चाहिँ उहाँहरूले के भन्नुभयो ल ठिकै छ तपाईहरुलाई त्यस्तै प्रब्लम हो हैन कानुनी रूपमा अरु कुनै पनि आधार छैन भने चाहिँ हामी एउटा सबैजना बस्दिन न एउटै नहुनु अनि हामी चाहिँ कुनै आधार हामी आफै नै हुन्छ नि भोलिन्टियरी गर्छौं किनभने बिएनबी अब हामीले पनि त बुझ्नु पर्यो नि त हस्पिटलको त्यस्तै नै सिचुएसन छ भने हामी आफै बस्छौं भनेर चाहिँ हामीले यो लेटर पनि लेखेर दिएको थियौं क्या लाइक हामीले रिक्वेस्ट हैन एप्लिकेसन फर विदाउट पेमेन्ट भनेर चाहिँ पे लिभ भनेर गरेको थियौं हैन इभन हामीले दर्ताको पनि गरायौं बिएनबीमा हैन सबै गरेको हो अनि फेरि अब उहाँहरूले फेरि अस्ति लास्ट मन्डे चाहिँ हैन फोन गरेर के भन्नुभयो भने रिसेप्सन एचआरको रिसेप्सनबाट तपाईहरुलाई अब चाहिँ हामीले के रे कति किनभने त्यो चाहिँ सेकेन्ड टाइम थियो नि त हामीले लेटर एक्सेप्ट गर्न खोजेको थिएनौं हैन अनि त्यसपछि चाहिँ उहाँहरूले यदि तपाईहरुले हिजो थर्सडेसम्म चाहिँ लिन आउनु भयो भने तपाईहरुसँगै हामीले चाहिँ तपाईहरुको घरमै पोस्ट गर्न बाध्य हुन्छौं हैन किनभने लेटरको नि एउटा आफ्नो टाइम हुन्छ त्यसरी गर्न पाइदैन भनेर चाहिँ भन्नुभयो हैन अनि फेरि हामीले हिजो आएर रिक्वेस्ट पनि गरेको फेरि त्यसपछि पनि हामीले रिक्वेस्ट गरेको त्यही पनि उहाँहरूले फेरि त्यही एउटै आन्सर हुन्छ कि कति जना हुनुहुन्छ तपाईहरु 26 जनालाई चाहिँ एकै टाइममा एकै समयमा निकाल्नु हामीले अनि हिजो एभिडेन्स ठिकै छ त्यसो भयो हैन हामीलाई अब रिजनै दिन खोज्नुहुन्छ निकाल्नै खोज्नुहुन्छ भने हामीलाई एभिडेन्स पनि दिनु नि त भनेको तपाईहरुलाई एभिडेन्स दिन मिल्दैन हैन अब कोही पत्रकारहरु आउनु भयो भने दिन मिल्दैन तर सम्बन्धित निकायको मान्छे आउनु भयो भने चाहिँ हामी दिन्छौं भन्नुभएको छ है अब त्यो कुरा चाहिँ हिजो त्यही डिस्कस गर्नु अवश्य पनि अब त्यहाँ 26 जना यही हुनुहुन्छ 26 जना हैन अब भित्र प्रशासनमा गएर आफ्नो अधिकारका लागि जवाब माग्न तयार हुनुहुन्छ सबैजना हामीले कहिलेदेखि नै माग्न नै खोजेको किनभने हामीले सुरुमै आज सम्पूर्ण मिडिया मार्फत तपाईहरुले प्रश्न माग्न सक्नुहुन्छ नि हैन एक्लै हुँदा नि मागेको अब मिडिया तपाईहरुले गल्ती गर्नु भएको छैन भने त तपाईलाई के को डर हैन यदि गल्ती गरेछ भने हामी एक्सेप्ट गर्न पनि रेडी छौं हामी सबैजना के गल्ती गरियो त रिजन के हो भन्ने प्रश्न गर्दिनु पर्यो अनि अर्को कुरा भनेको पछि बोलाउनु नै छ भने हामीलाई डिस्कन्टिन्यू लेटरको कुनै पनि नेसेसरी छैन जस्तो लाग्छ यसै पनि अब लकडाउन त सकिसक्यो नि त हैन अब बिएनबीको सेन्सस बिस्तारै ब्याक आउला हैन त्यो आफ्नै ठाउँमा छ तर अब विदाउट पेमा पनि त राख्न सक्नुहुन्थ्यो नि त हामीलाई तर त्यस्तो गर्नु भएन हामीले अझै त्यही भएर विदाउट पेको लागि रिक्वेस्ट गरेको थियो अब चाहिँ हामीलाई विदाउट पे चाहिँ रिक्वेस्ट गर्दैनौँ हैन किनभने त्यो त रिक्वेस्ट थियो नि त अब यो त लास्ट अप्सन हो हामीलाई अब ड्युटी नै गर्नु छ भनेर हामी चाहिँ मेरो नाम एनी भइल तपाई भर्खरै भित्र जानु भएको थियो हैन जवाब माग्नको लागि आखिर रिजन के हो प्रश्न गरिदिनुस् भनेर यो 26 जनाका लागि न्यायका लागि तपाई भित्र जानुभयो तर भित्र गइसकेपछि के भयो के भन्यो भित्र हामी मेट्रोन म्यामको क्याबिनमा गएको थियौँ भर्खरै तर मेट्रोन म्याम हुनु नरहेछ सायद राउन्डमा के यस्तै केमा हुनुहुन्छ भनेर भन्नुभयो अरू दिदीहरू हुनुहुन्थ्यो हामीले एकछिन वेट पनि गऱ्यौँ 10-15 मिनट वेट पनि गऱ्यौँ तर उहाँ आउनु भएन कि अनि तपाईहरु यहाँ तल हुनुहुन्छ भनेको नि हामी पनि अनि एकछिनमा आउँछौँ भनेर तल आएको हो चाहिँ हामी चाहिँ कति समय जति लाग्छ अब उहाँसँग भेट्न एक्ज्याक्ट यति समय चाहिँ भन्नु भएन हामीलाई हैन तर हस्पिटल हुनुहुन्छ एकछिनमा आउनुहुन्छ मात्र भन्नुभयो यति उति भएर समय त्यस्तो केही पनि तोक्नु भएन अब तपाईहरु त दिन प्रतिदिन तपाईहरुलाई जागिरीको खाँचो छ जबको खाँचो छ हैन अब 26 जना आज हस्पिटलबाट बाहिरिएका छन् हैन त्यसमा तपाई पनि पर्नुहुन्छ अब के छ त यदि उहाँले सुनाइ नगरेपछि रिजन नदेखाएर तपाईहरुलाई यसरी निकाल्ने नै नियत हो भने के गर्नुहुन्छ
खास अब पहिला पनि हामीले हस्पिटलको प्रशासनमा धेरैचोटि यो कुरा राखिसकेको थियौँ होइन, कतिचोटि रिक्वेस्ट पनि गऱ्यौँ यो कुरालाई होइन, तर उहाँहरूले कहिले पनि हाम्रो रिक्वेस्टलाई हुन्छ नि कहिले पनि कन्सिडरै गर्नु भएन कि। अब हिजो पनि आएर हामीले कुरा गरेको थियौँ प्रशासक सरलाई होइन, अब हामी पनि बुझ्छौँ कोरोनाको कारणले यस्तो भइरहेको छ, हामी पनि त त्यति अबुझ त छैनौँ नि त होइन, यहाँ मात्र होइन सबै ठाउँमा भएको हामी पनि कन्सिडर गर्छौँ, हामी लिभमै बस्छौँ सर, हामीलाई चाहिँ ननिकाल्नुहोस् भनेर हामीले भनेको थियौँ। त्यो जुन हाम्रो त्यो के भन्छ टर्मिनेसन लेटरमा लेखिएको छ नि हामीलाई सन्तोषजनक भएन भनेर त्यो शब्द फेरि दिनुहोस् होइन। अब कोरोनाको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो, तपाईँहरूलाई पछि फेरि नियुक्ति दिन्छौँ भने त्यति लेखिदिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ हामी कानुनी अनुसार नै गएको हौँ, त्यो लेखेको कुरा फेरि मिल्दैन भन्नुभयो कि। त्यसै तपाईँले भर्बली भन्नुभएको कुरालाई कुनै पनि डकुमेन्टेसन गरेर लिगली चाहिँ हामीले दिनुहोस् न त भनेर हामी भन्दाखेरि चाहिँ उहाँले त्यो पनि गर्न सक्नुहुन्न अरे कि। अनि त्यसो यो पनि गर्न सक्नुहुन्न त्यो पनि गर्न सक्नुहुन्न भने हामी कसरी चाहिँ स्योर हुने त भनेर भन्दाखेरि उहाँले चाहिँ हामीले बोलिदिएका छौँ, हामीलाई विश्वास गर्नुहोस् भन्नुभयो कि उहाँले। अब विश्वासैको भरमा त हामी जहिले बिएनपीले हामी जागिर दिन्छ र हामी कुरेर बसौँला भन्ने त हुँदैन नि त। उहाँहरूले जसरी हामीलाई जो लेटरमा साइन गर्नलाई जबरजस्ती गर्दै खोज्नु हुनुहुन्छ होइन, कहिले इमेलमा पठाएर कहिले घरमा पठाइदिन्छु भनेर होइन, कहिले फकाएर जसरी उहाँले जसरी गर्न खोज्नु हुन्छ होइन, के पनि हामी मानेका छैनौँ नि त। अनि लास्टमा उहाँले के भन्नुभयो भने यो सबै हामीले गरेको होइन कोरोनाको कारणले भएको, तपाईँहरू गाली गर्नु छ जे गर्नु छ कोरोनालाई गर्नुहोस् भन्नुभयो कि। एउटा प्रशासक जस्तो ठाउँमा बसेर उहाँले त्यो भन्नु कतिसम्मको उचित होला होइन, उहाँ आफै सरले पनि सोच्नुपर्ने कुरा हो होइन। अब तपाईँहरूले पनि मिडियामा कुरा राखिदिनुहुन्छ होइन, सबै अब साथीहरूलाई पनि म सोध्न चाहन्छु होइन, एउटा प्रशासक जस्तो ठाउँमा बसेर कोरोनालाई गाली गर्नुहोस् तपाईँले भन्नु कतिसम्मको उचित होला होइन। त्यही भएर पनि हामी जति रिक्वेस्ट गर्दा पनि उहाँले हाम्रो कुरा सुन्नु भएन कि। जुन दिन मलाई फोन आएको थियो है, म पनि 2 महिनाभन्दा बढी नै फोर्स लिभमा अनपेड लिभमै बसेर आएको हो होइन। अन्त पछि एक दिन चाहिँ मेरो के भन्छ एउटा विक चाहिँ मेरो ड्युटी राखिदिनु भएको थियो, अनि जुन दिन फोन आयो त्यसको भोलिपल्ट ड्युटी थियो क्या मेरो, अनि यस्तो यस्तो भनेर फोन आयो। अनि मैले सिधै मेट्रो म्यामलाई पनि कुरा गरेँ, म्याम यस्तो भनेर आएको छ फोन के हो भनेर सोद्धाखेरि चाहिँ के यदि मेरो काममा के हुन्छ नि के अब खराबी भएको छ हो कता भयो मलाई चाहिँ भनिदिनुहोस् न भन्दाखेरि त्यस्तो काममा केही पनि खराबी भएको छैन, तिम्रो एकदम राम्रो छ कोरोनाको कारणले हो भनेर भन्नुभयो कि। अनि जुन लेटर लिन आउनुभएको छ म्याम त्यो चाहिँ के एक्सपिरियन्स लेटर हो भनेर मैले सोद्धाखेरि चाहिँ उहाँलाई पनि त्यो क्लियरली थाहा भएन भन्नुभयो कि। अनि मेरो ड्युटी भोलि राखिदिनु भएको छ, म के गरौँ त तपाईँहरूले यसरी निकालिदिनु भयो, म आउँ कि नआउँ भनेर सोद्धाखेरि चाहिँ उहाँ चाहिँ ड्युटी आउनु मन छ भने नआउनु तर लेटर चाहिँ लिन आउनु भन्नुभयो कि उहाँले पनि। अब त्यो सम्बन्धित निकायसम्म त्यस्तो ठुलो पोस्टमा बसेर त्यसरी भन्नु होइन, अचानक निकाल्नु त्यो कतिसम्मको सही हो होइन, त्यो हामी सबैसँग त एकदम गलतै लाग्छ होइन। त्यही भएर पनि हामी पटक पटक उहाँहरूसम्म चाहिँ गएर कुरा राख्दा पनि उहाँहरूले हुन्छ नि हामीलाई एउटै कुरामा त भन्नुहुन्छ कि जतिखेर पनि। त्यही भएर पनि अब सबै साथीहरू मिलेर अब आज केही समस्याको समाधान हुन्छ कि भनेर हामी चाहिँ त्यहीसम्म चाहिँ लड्नलाई चाहिँ तयार छौँ कि अहिले चाहिँ। तपाईँले काम गरे कति समय भयो यहाँ बिएनबीमा? हजुर बिएनबीमा यही 6 महिना नै भयो, हामी 6 महिनाको अवधि थियो नि त हजुर। अब यो स्टाफ नर्सहरूको चाहिँ एकदमै श्रम शोषण हुन्छ, काम चाहिँ धेरै गर्नुपर्छ तर स्यालेरी चाहिँ एकदम थोरै हुन्छ भनेर भनिन्छ, तपाईँको स्यालेरी चाहिँ कति थियो? म चाहिँ एक्सपिरियन्स भएकोले चाहिँ उहाँले चाहिँ मेरो बेसिक स्यालेरी 16,000 समथिङ छ होइन, मेरो बेसिक चाहिँ एक्सपिरियन्स। तर जुन यहाँ चाहिँ भर्खर फ्रेसरहरू आउनुभएको छ नि उहाँलाई चाहिँ बेसिक स्यालेरी चाहिँ 10,000 अनि प्लस भत्ता गरेर 4,000 थपेर 14,000 यस्तो चान्चुन कति आउँछ कि यहाँ चाहिँ। तर अब यस्तो हामीले जति स्टाफ नर्सै पढे पनि बिएससी नै पढे पनि होइन त्यो लेभलको स्यालेरी चाहिँ यहाँ कतै पनि दिइँदैन, बिएमएमा त होइन अरू कतै पनि दिइँदैन होइन। त्यो कुरा पनि एकचोटि अब ध्यान आकर्षण गर्नुभएको भए त्यो कुरा पनि राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब के गर्ने त विकल्प के सोच्नु भएको छ तपाईँहरूले? विकल्प त अब त्यही हो, सरहरूले अब कसरी रेस्पोन्स दिनुहुन्छ अब पनि होइन, अब पनि त्यही अनुसारले उहाँहरूले हामीलाई हुन्छ नि अब पहिलाको जस्तै नेगेटिभै दिनुहुन्छ, हामीलाई फकाउने फुलाउने काम मात्र गर्नुहुन्छ भने हामी चाहिँ त्यो मान्दैनौँ होइन, कि त हामीलाई रिटर्नै दिनुहोस् होइन, तपाईँको बोरीहरूलाई मात्र हामी भर परेर बस्दैनौँ भन्न चाहन्छु। तपाईँहरूको मागको बिएनडी अस्पताल प्रशासनले सुनवाई गरेन भने अस्पतालको गेटमा धर्ना बस्नुहुन्छ होइन तपाईँहरू? बस्छौँ एकदम हामी सबैजना। हस् थ्याङ्क यू। हस् हजुरको परिचय पाउनु। नमस्ते, मेरो नाम सोफिया श्रेष्ठ हो र म बनिपाबाट हुँ। हजुर बिएनबीमा आबद्ध हुनुभएको तपाईँको पनि 6 महिना भयो? हजुर हामी जोइन भएको माघ 15 गतेदेखि हो अनि पुस 15 गतेदेखि हो, तर हामीलाई चाहिँ 15 दिन चाहिँ भोलिन्टियरको रूपमा राखेर स्यालेरी दिएको छैन र त्यसरी 15 दिन भोलिन्टियरमा काम राम्रो भनेर हामीलाई चाहिँ सेलेक्ट गर्यो। हजुर सेलेक्ट गरेर माघ 1 गतेदेखि चाहिँ अपोइन्टमेन्ट लेटर दिइसक्नु भएको छ। त्यसपछि पनि 6 महिना भइसकेपछि चाहिँ हामीलाई यसरी फेरि निकाला गरिएको छ। यो त एकदमै अन्याय भयो। हजुर त्यो यसरी समग्रमा भन्दा चाहिँ यो नर्सहरूमा चाहिँ संशोषण भयो भन्न सकिन्छ। के भन्छ प्रशासन? प्रशासनहरूले चाहिँ उहाँहरूले चाहिँ अब तपाईँहरूलाई हामीले कानुनी बदमै निकालि नै सक्यौँ, अब चाहिँ
अब हामी बिस्तारै भ्याकेन्सी खोल्छौँ होला पेसेन्ट को सेन्सस इन्क्रिज भए अनुसार त्यही भएर चाहिँ अब त्यही अनुसार चाहिँ भ्याकेन्सीमा हामी तपाईँहरूलाई एक दुईजना गरेर लिउँछौँ तर अहिले चाहिँ तपाईँहरूलाई चाहिँ निकालि नै सक्यो तपाईँहरू जतासुकै जानुहोस् हामीलाई तपाईँहरूको कुनै मतलब छैन तपाईँहरू जतासुकै जानुहोस् हामीले तपाईँलाई कानुनबद्ध हामीले निकालि नै सक्यौँ भन्नुभयो अब के गर्ने त अब कता जाने त अब हामीले फेरि उहाँहरूसँग कुरा गर्नलाई आज आएको छौँ अब यो अब कहाँ जाने भन्दा नि हामी नानीहरूमा पनि लेटर लेखेर अब कहाँबाट मिल्छ हेल्प लिएर उहाँहरूलाई चाहिँ यसरी नर्सहरूलाई चाहिँ यसरी निकाल्न मिल्दैन कोभिड जस्तो सिचुएसनमा भनेर उहाँहरूलाई चाहिँ अझै कुरा राख्नेछौँ कोभिडको समयमा काम गरेको तलब भत्ता पाउनु भएको छ कि छैन मैले चाहिँ वैशाख 1 गतेदेखि नै फोर्सफुल लिभ पाएको छु 2 महिना असारको 7 गतेबाट मात्र मैले वैशाख 1 गतेबाट फोर्सफुल लिभ पाएको र असार 7 गतेबाट मात्र मलाई बोलाउनु भएको थियो र जब बोलाइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो जुन फोर्सफुल लिभ दियो त्यो चाहिँ हामीले आफै मागेको हो भनेर लेटर लेख्नुहोस् भनेर उहाँहरूले लेटर लेख्न लगाउनु भएको थियो हामीले त्यो लेटर लेखेर पनि दिएको थियौँ ए भने पछाडि जबरजस्त बिदा बस भन्ने त्यस पछाडि म आफै बिदा बसे आउँ भनेर चाहिँ लेख भन्ने हैन कतिसम्म शोषण गर्दा रहेछन् है यो मेडिकल माफियाहरूले हजुर अनि यत्रो हस्पिटलमा मलाई भन्नु चाहिँ के छ भने यत्रो हस्पिटलमा डिफ्रेन्ट डिपार्टमेन्ट छ डक्टर नर्स देखि लिएर गार्ड दाइहरू सबै हुनुहुन्छ तर वाइ नर्सेसहरूलाई चाहिँ निकाल्ने कारण चाहिँ के हो वाइ नर्सेस अलवेज सफर भन्ने चाहिँ एउटा मेरो एउटा क्वेसन चाहिँ छ अब तपाईहरुले कति समय दिनुहुन्छ उहाँहरूलाई तपाईहरुको माग सम्बोधन गर्नका लागि हामी उहाँहरूलाई धेरै नै समय दियौँ आज भनेको फाइनल नै गर्ने सिचुएसन त्यो मोटिभ लिएर हामी आएको छौँ आज फाइनल गर्ने हुन्छ भने हुन्छ हुँदैन भने भोलिदेखि अस्पतालको गेटमा धर्ना बस्ने हजुर धर्ना बस्छ यदि योमा हामीले मुद्दा लगाउनु पर्यो भने मुद्दा लगाउन पनि रेडी छौँ कानुनी उपचारको बाटो पनि खोज्न तपाईहरु तयार हुनुहुन्छ हजुर अनि नानभन्दा बाहेक अन्यत्र पनि त सहयोगको लागि आह्वान गर्नुभयो होला कुरा गर्नुभयो होला हामीले विभिन्न निकायहरू छन् हामीले पहिला नानमा जानुभन्दा अगाडि पनि हस्पिटलको युनियनसँग पनि कुरा गरेको थियौँ अनि हस्पिटलको युनियनले चाहिँ हामी भोलि मिटिङ बसेर तपाईँलाई यो बारेमा भन्छु भन्नुभयो तर जब भोलि मिटिङ बस्नुभयो उहाँहरूले पनि सेम हस्पिटलकै कुरा गर्नुभयो तपाईँहरूलाई अहिले चाहिँ निक्लेरै जानुहोस् तपाईँहरूलाई बरु भोलि पर्सि चाहियो भने फेरि प्रायोरिटीमा तपाईँहरूलाई नै लिन्छौँ तपाईँहरूलाई नलि अरूलाई चाहिँ लिँदैनौँ अहिले चाहिँ तपाईँहरू निस्केर नै जानुहोस् भन्नुभयो भनेपछि युनियन पनि अस्पताल प्रशासनले किन्यो भन्ने शङ्का गर्न सकिन्छ हजुर सकिन्छ हस् थ्याङ्क यू हस् सपना के भन्नुभयो हजुर अनि त्यसपछि फर्स्टमा चाहिँ अब बिएनबी भनेको एकदम रेपुटेड अर्गनाइजेसन है पेसेन्टलाई राम्रो सर्भिस प्रोभाइड गर्नुहुन्छ र हामी पनि यहाँ काम गर्न थालेदेखि हामी पनि सेटिस्फाई छौँ हाम्रो जबसँग होइन तर हाम्रो चाहिँ अपोइन्टमेन्ट लेटरमा चाहिँ हाम्रो 6 मन्थसम्म चाहिँ इभ्यालुएसन हुने भन्नुभएको थियो होइन तर हामीलाई चाहिँ हाम्रो 6 मन्थ नहुँदै हाम्रो 30 जुलाईमा चाहिँ हाम्रो उस हुन्छ सकिन्छ होइन 6 मन्थ हाम्रो चाहिँ 6 मन्थ नहुँदै चाहिँ हामीलाई चाहिँ एक्लै गरेर एचआरमा बोलाउनु भयो होइन ग्रुपमा पनि होइन एक्लै गरेर बोलाएर अनि त्यसपछि 81 तो लेटर दिनुभयो कि अनि त्यसपछि अब हामी त के हामीले भन्न त भन्यो कसरी यस्तो भयो भन्न तर उहाँले चाहिँ अब तपाईँहरूको काममा चित्त बुझेन त्यही भएर तपाईँलाई निकाल्यो भन्नुभयो होइन अनि साइन गर्न लगाउनु भयो हामीले साइन पनि गऱ्यौँ अनि त्यसपछि अब इभ्यालुएसन गर्ने नै हो भने त अब हामी ओटीमा हो हामी एनेस्थेसियामा छ होइन हाम्रो त डक्टरहरूले गर्नुहुन्छ इभ्यालुएसन फेरि हामी 13 जनामा फेरि सबैजना नराम्रो हुन्छ भन्ने हुँदैन नि त कतिजना राम्रो साथीहरू पनि छ मभन्दा बेटर साथीहरू पनि छ है उनीहरूको चाहिँ कसरी इभ्यालुएसन भयो त नि भनेर इभ्यालुएसन हामीलाई इभ्यालुएसन उहाँ डक्टरहरूलाई इभ्यालुएसन भएको पनि थाहा छैन प्लस हाम्रो इभ्यालुएसन भए पनि सबैजना नराम्रो त हुँदैन नि त 100% नराम्रो कसरी हुन्छ 50% नराम्रो होला 50% राम्रो होला होइन त्यो भयो अनि त्यही भएर त्यसपछि 6 मन्थ पनि हाम्रो पुगेको छैन किनभने हामी फागुनमा 1 महिना आयो अनि त्यसपछि चैतमा पनि हाफ मन्थ आएर अनि चैतमा लकडाउन भएपछि हामी वैशाख जेठ आउँदै आएन के हामी असारमा मात्र आउन थालेको अनि हाम्रो चाहिँ मेन चाहिँ अहिले त्यही छ अब नर्स भन्दैमा जे पनि गर्न पाउँछ भन्ने त हुँदैन नि बोल्न सक्दैन भनेर है बिएनबी भनेको यति ठुलो रेपुटेड अर्गनाइजेसनले त यस्तो गर्छ भनेपछि अब यो भन्दा सानो हस्पिटलबाट के एक्सपेक्ट गर्नु हामीले हो कि भन्नु न त्यही भएर चाहिँ अब त्यही भएर चाहिँ हाम्रो त्यही हो मेन चाहिँ अब हामीलाई चाहिँ यसरी किन निकालेको अब यदि भन्नुहुन्छ कि हामीलाई 2 विक्स पछि बोलाउँछु भन्नुभएको छ होइन तर हामीलाई बोलाउँछु यदि बोलाउने नै हो भने चाहिँ त्यो लेटर चाहिँ किन फेरि त्यस्तो लेटर चाहिँ किन दिन जरुरत हैन 2 विक्स पछि बोलाउँछ भन्ने कुरा त विश्वासै गर्न सकिएन नि तपाईहरुले विदाउट पे हामीलाई काम दियो भनेर भन्दा त उले दिइराखेको छैन भने 2 हप्ता पछि बोलाउँछ भन्ने विश्वास भएन हजुर अनि फेरि हामी जे पनि एउटा डकुमेन्टेसन हुन्छ रेकर्ड हुन्छ हैन त्यसको आधारमा चल्छ हैन अब उहाँहरुले मुखले भन्दैमा अब त्यो ट्रु हुन्छ भन्ने त हुँदैन नि अब उहाँहरुले बोलाउनुहुन्छ भनेर हामी यति कुर्न पनि सक्दैनौँ है कि त हामी अब उहाँहरुले
उहाँहरूले हामी कि त आफ्नो फर्दर सोच्नु पर्यो होइन, हामी यतिको अड्केर त बस्दैन नि त। त्यही भएर अब यस्तो कोरोनाको टाइम छ, कतिजनाहरू अब भ्यालीमै घर छ, कतिजनाको बाहिर बस्छ, रेन्ट तिर्नुपर्छ, अब घरमा कति गाह्रो हुन्छ, बाआमालाई माग्नु पनि कस्तो हुन्छ, अनि त्यो भएर पनि अब कति गाह्रो भइरहेछ। अनि त्यही भएर अब यसरी त्यही हामीलाई त्यही चाहिएको, उहाँहरूले हामीलाई यसरी यत्तिकै निकाल्न कसरी पाउनुहुन्छ। अब हाम्रो इभ्यालुएसन भयो भने कहिले भयो कसरी भयो हाम्रो विक पोइन्टहरू उहाँले देखाउन सक्नुपर्छ। अनि त्यसपछि चाहिँ त्यही हो, त्यति नै हो। अरू त अब हेर्दै जाउँ के हुन्छ, हेर्दै जाउँ हजुर, के होइन छोड्ने कुरा छैन। अब हामीलाई यस्तो केही पनि गर्नु मन लागेको थिएन है, यस्तो प्रेसमा आउनु यस्तो केही गर्नु मन लागेको थिएन, तर बाध्य अन्तिम अवस्था भइसकेपछि भएन, विकल्प नभएपछि चाहिँ हामी यसरी उत्रेको हो। त्यही हो। ल अगाडि बढ्नु होला, हाम्रो साथ सहयोग समर्थन रहनेछ। तपाईँहरूको यो दबाबमा तपाईँहरूलाई न्याय चाहिन्छ, तपाईँहरूको जागिर रहनुपर्छ, किनकि निकै ठुलो पैसा लगानी गरेर पढ्नु भएको छ, प्र्याक्टिकल गर्नु भएको छ, यहाँ आएर पनि योगदान दिइसक्नुभयो 6 महिनासम्म, नाम मात्रैको स्यालेरीमा त्यो पनि होइन, अब छोडेर जाने भन्ने कुरो हुँदैन। हस् धन्यवाद यहाँलाई। नमस्ते, मेरो नाम अस्मिता श्रेष्ठ, म चाहिँ यहीँ बिएनबीको स्टाफ होइन। मैले चाहिँ अब उहाँहरूले चाहिँ हामीलाई चाहिँ आइडी कार्डमा चाहिँ जुन 30 2020 जुन 30सम्मको चाहिँ डेट भनेर चाहिँ आइडी कार्ड राख्नुभएको थियो, तर कसैको चाहिँ फेरि पछि 6 मन्थ कटिसकेपछि पनि जुन 2021 डिसेम्बर 30सम्मको चाहिँ अपडेट गराउनु भएको थियो कि यदि उहाँहरूलाई जबमै राख्नु थियो, त्यही भएर उहाँहरूले आइडी कार्ड अपडेट गराउनु भयो। 21 सम्मकै छ, डिसेम्बर 21। हजुर, यदि उहाँहरूलाई जबमा राख्नु नै रहेछ नि त त्यो टाइममा त होइन, अपडेट गराउनु भयो नि त, अदरवाइज न त उहाँहरूले किन यसरी अपडेट गराउनु हुन्थेन। यदि उहाँहरूलाई अहिले बिचमा आएर यसरी डिस्कन्टिन्यू यसरी टर्मिनेट गर्नु थियो भने यो नाटक किन गर्नु होइन। अब कोरोनाको ले गर्दाखेरि उहाँहरूले निकाल्यो भनेर भन्नुभएको छ नि, अनि यदि जबमा नराख्नु भयो आइडी कार्ड चाहिँ किन अपडेट गराउनु भनेर चाहिँ मैले चाहिँ त्यही भएर 2टा आइडी कार्ड छ है। मेन एउटा 30 जुन 2020 को छ, अर्को चाहिँ 2021 डिसेम्बर 30 सम्मको छ। हजुर, यो त अब जो जबमै राख्ने भनेर त अपडेट गरायो होला नि, अदरवाइज अपडेट त गराउनु हुन्थेन होला। अवश्य त्यही भएर चाहिँ मैले मेन फोकस चाहिँ यो गर्नु भनेर कि। ए हस् थ्याङ्क यू। नमस्ते, म प्रमिला श्रेष्ठ, यता बिएनबीमा म फागुन 1 गतेबाट चाहिँ जोइन भएको थिएँ। 1 गतेबाट जोइन भए पनि हाम्रो चाहिँ 15 दिन भोलिन्टियर गर्नुपर्छ, आई मिन अनपेड हुन्छ, त्यो चाहिँ 15 दिन तपाईँहरूले केही पाउनुहुन्न, स्यालेरी एलाउन्स पनि पाउनुहुन्न, तर 15 दिन पछाडि चाहिँ तपाईँहरूको काम हेरेर अपोइन्टमेन्ट लेटर दिएपछि बल्ल तपाईँहरूको चाहिँ स्यालेरी त्यहाँबाट चाहिँ आउँछ भनेर भन्नुभएको थियो होइन। अनि त्यसपछि हामी त्यो हामीले फर्स्टमा भनेको थियौँ, हामी अरू ठाउँमा काम गरेर आइसकेका मान्छेहरूलाई अझ किन अहिले भोलिन्टियर गराउनुहुन्छ होइन, त्यस्तो गर्न नि मिल्दैन भन्दाखेरि नि होइन हाम्रो रुल चाहिँ त्यस्तै हो भन्नुभयो। तर ठिकै छ, हामीले त्यो कुरा पनि मान्यौँ होइन, मानेर हामी गऱ्यौँ पनि, गरेर हामी त्यस्तै हामी त्यसपछि चैत्र 11 गतेदेखि लकडाउन भयो, त्यसपछि चाहिँ हामीलाई फोर्सफुली अनपेडमै राखिदिनु भयो होइन, अनपेडमै राखिदिनु भयो। तर जुन हामीसँगै आउने थुप्रै साथीहरू थिए, कोही ओटीमा थिए, कोही वार्डमा गए, कोही एनआइसियुको लागि यहाँ छुट्टै बिल्डिङ बन्दैछ होइन, जुन चाहिँ ओपन भएको छैन अहिलेलाई, झन् लकडाउनले गर्दाखेरि ओपन हुन सकेको छैन, त्यसको लागि भनेर छुट्टै नै नर्स लिएको थियो होइन। उनीहरूलाई चाहिँ हस्पिटलले नै ट्रेनिङ दिएर उनीहरूलाई छुट्टै नै उ गरेर 1 गतेबाट मात्र उहाँहरूको ड्युटी स्टार्ट भएको, जबकि हामी चाहिँ सँगै हामी आएर पनि उहाँहरूले चाहिँ 1 गते हामी चाहिँ फागुन 1 गतेबाट स्टार्ट गरेको थियौँ होइन। उहाँहरूलाई चाहिँ यहाँ निकालिएको छैन, जबकि हामीले क्वेसन पनि गऱ्यौँ एडमिनलाई, उहाँहरूलाई चाहिँ हामीभन्दा अझ पछि आएको हो, उहाँहरू त अरू वार्डमा उहाँहरूले जहाँ खटाउनु भयो त्यहाँ गरिरहनु भएको छ अहिले होइन। उहाँहरू त हामीभन्दा पछाडि आएको, उहाँहरूलाई चाहिँ किन ननिकाल्नु भएको, हामीलाई चाहिँ हामी उहाँहरूभन्दा अगाडि आएर जब ड्युटी गरिरहेको हामीलाई चाहिँ किन निकाल्यौँ, हामी नै किन फोकस भयौँ भन्दाखेरि उहाँहरूलाई चाहिँ हामीले हस्पिटलले पे गरेछौँ, हस्पिटलले पे गरेर ट्रेनिङ दिएको छ, त्यही भएर उहाँहरूलाई चाहिँ अहिले निकाल्न मिल्दैन भनेर भन्नुभयो। यो एउटा डिस्क्रिमिनेट पनि भयो होइन। यदि हो भने यो कोरोनाकै कारणले हो भने सबैलाई कि त इक्वल गर्नु पऱ्यो, जबकि उहाँहरूको पैसा लागेछ भने उहाँहरूलाई चाहिँ ननिकाल्ने, हामीलाई चाहिँ निकाल्ने, त्यो चाहिँ कहाँसम्मको न्याय भयो। अब के गर्ने सोच्नु भएको छ तपाईँहरूले? हामीलाई अब त्यही जस्टिस चाहियो होइन। अब हाम्रो पनि मानहानि भएको छ होइन। अब त्यस अरू ठाउँ कति ठाउँमा काम गरेर आएको छौँ होइन, सबैतिर राम्रो रेस्पोन्स आएपछि यहाँ आएर हामीले अब काम पनि 6 मन्थ अब 15 डेज अब्जर्भ भएर पनि हामीलाई अपोइन्टमेन्ट दिइसकेपछि फेरि 1 महिना काम गराएर त्यसरी के अरे असन्तोषजनक भन्न त पाइँदैन। यदि असन्तोषजनक लेख्ने नै हो भने हामीलाई 6 मन्थ त काम गराउन हामीलाई पनि चान्स दिनु पर्यो नि। हो हामीले 6 मन्थ कम्प्लिटली काम गरेर
हामीलाई हाम्रो नराम्रो हो भने पनि हामी मान्छौँ होइन, तर हामीलाई टाइम पनि दिएको छैन कि यतिसम्म काम गर भनेर। हाम्रो टाइम पनि पुगेको छैन, अझै हाम्रो 1.5 महिना बाँकी नै छ कन्ट्र्याक्ट। हजुर, हस् हस्, थ्याङ्क यू।